नमस्ते सम्पूर्णमा, मेरो नाम रितिका खड्का है, दार्जिलिङ निवासी। हाल म इजरायलमा कार्यरत छु, विगत 8 वर्षदेखि इजरायलमा काम गरिरहेको छु है। अहिलेको जुन चाहिँ सिचुएसन अनुसार चाहिँ अब यहाँनिर हामी एकदम सेफ है, सुरक्षित छौँ, एकदम सेफ छौँ हो। तर अब इन्डियाको न्युज हेरेर चाहिँ जुन चाहिँ अब हाम्रो घर परिवारहरू है एकदमै आत्तिराख्नु भएको छ है, एकदम टेन्सन लिइरहनु भएको छ है, त्यो न्युजहरू चाहिँ अब कतिवटा अब एकदम भयानक प्रकारले देखाइएको रहेछ है। अनि त्यो भएर हाम्रो घर परिवार चाहिँ एकदमै आत्तिरहनु भएको छ है। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामी एकदम सेफ, एकदम सुरक्षित छौँ, अनि यहाँको आर्मी एकदम स्ट्रङ छ। अन्त जुन चाहिँ अब अस्ति शनिबारदेखिको भएको युद्धमा है, बर्डरमा भइरहेको छ, बर्डरमा एकदमै भइरहेको छ है। अनि अब बम पर्खिनुभन्दा अगाडि पनि यहाँ साइरन लाग्छ, अनि साइरन लागेपछि अब हामी बङ्करमा गएर एकदम सेफ्टीसँग बस्छौँ हो। अनि अब अहिलेको जुन चाहिँ अब सिचुएसनमा हाम्रो घर परिवारको हालत देखेर हामीलाई चाहिँ हाम्रो भन्दा पनि बेसी चिन्ता चाहिँ हाम्रो घर परिवारको भइसक्यो है। तपाईँहरू नसुर्ताइदिनुहोस् हो, हामी एकदमै सुरक्षित छौँ। अनि अब यदि अब यहाँनिर त्यस्तो केही भइहाल्यो भने अब हाम्रो इन्डियन एम्बासी एकदम हामीसित टचमा छ, तपाईँहरू नडराइदिनुहोस् है। अन्त अब हाम्रो घरमा भएको आमाहरू पनि एकदम नआत्तिदिनुहोस्, नडराइदिनुहोस् है। तपाईँहरू बिमारी हुनुहुन्छ, कोहीलाई सुगरको बिमारी छ, कसैको हाई प्रेसर छ, कसैको हार्टको पेसेन्ट छ है, तपाईँहरू सबैजना नडराइकन नआत्तिकन बसिदिनुहोस्, किनभने हामी एकदम सुरक्षित छौँ, हामी एकदम सेफ छौँ, हामी एकदमै सेफ छौँ है। अनि अहिलेसम्म अब हाम्रो उताको कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको जति पनि मानिसहरू छ हाम्रो यहाँनिर इजरायलमा कार्यरत, सबैजना सेफै छौँ है। तपाईँहरूलाई अब म यहाँबाट त्यति नै भन्न चाहन्छु। थ्याङ्क यू।